हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन्सको च्यानलमा। आज हामी BBS सेकेन्ड इयरको मार्केटिङ पढ्न जाँदैछौँ र हामीले पढिरहेका थियौँ च्याप्टर 5, जस अन्तर्गत हाम्रो थियो अन्डरस्ट्यान्डिङ द बायर्स बिहेभियर है। बायर्स बिहेभियरहरू चाहिँ कसरी हामीले अन्डरस्ट्यान्डिङ गर्ने र अन्डरस्ट्यान्डिङ हामीले किन गर्नुपर्छ भन्ने कुराहरू हामीले सबै हेरिसक्यौँ र साथै हामीले यसको मिनिङहरू पनि भयो र धेरै कुराहरू चाहिँ हामीले लगभग सबै यसै च्याप्टरबाट चाहिँ कभर गरिसक्यौँ है त। र आज चाहिँ हामीले यो नेपालको कन्टेक्स्टमा अर्थात् नेप्लिस मार्केटमा चाहिँ अब यो बायरहरूको बिहेभियर चाहिँ अन्डरस्ट्यान्डिङ गर्न चाहिँ किन आवश्यकता रहेछ भन्ने कुरा चाहिँ हामी हेर्न जाँदैछौँ। जुन क्वेसन चाहिँ हामीलाई 2 मार्क्समा, जसमा चाहिँ हामीले पोइन्ट लेखे पनि हुन्छ अथवा 10 मार्क्समा सोध्यो भनेदेखि चाहिँ यी पोइन्टहरूको चाहिँ हामीले अलि डिफाइन गरेर चाहिँ यसलाई चाहिँ गरे पनि हुन्छ है त। र हामीले यसभन्दा अगाडि जुन हाम्रो इम्पोर्टेन्स अफ द अन्डरस्ट्यान्डिङ द बायर बिहेभियर्स त हामीले अलरेडी हेरिसक्यौँ है, जसमा चाहिँ हामीले यसमा हेरेको भनेको त्यही हो होइन। इम्पोर्टेन्स अफ अन्डरस्ट्यान्डिङ द बायर बिहेभियर्स अन्तर्गत चाहिँ हामीले प्रोडक्सन पोलिसिजको लागि, प्राइस पोलिसिजको लागि है, र त्यति मात्र नभएर डिसिजन रिगार्डिङ द च्यानल अफ द डिस्ट्रिब्युसन र डिसिजन्स रिगार्डिङ द सेल्स प्रमोसन हामीले अलरेडी हेरिसकेका छौँ है त। र अब हाम्रो त्यो भए चाहिँ ओभरअल मार्केटको लागि सुइटेबल हुने इम्पोर्टेन्सको कुरा चाहिँ गरेको थियो होइन। तर यो कुरा चाहिँ हामी के को कुरा गर्दैछौँ भन्दाखेरि जुन हाम्रो नेप्लिस मार्केटमा है, नेपालमा रहेका यी मार्केटहरूको कन्टेक्स्टमा चाहिँ यो बायर्सहरूको चाहिँ बिहेभियर चाहिँ किन चाहिँ अन्डरस्ट्यान्डिङ गर्न चाहिँ आवश्यकता छ त भनेर चाहिँ हेर्ने गरिन्छ, हेर्छौँ है त हामी यसमा। र हामीले यसमा हेर्ने भनेको के हो भन्दाखेरि जस्तै अब हामी हेर्न सक्छौँ स्टेट द इम्पोर्टेन्स अफ द अन्डरस्ट्यान्डिङ द बायर्स बिहेभियर इन द नेप्लिस मार्केट है, जसमा चाहिँ अब किन भन्दा हाम्रो नम्बर 1मा पोइन्टमा रहेको छ इट हेल्प्स टु मार्केट है त। इट हेल्प्स टु मार्केटर अथवा के हुन्छ यसमा टु, जुन हाम्रो मार्केटर हुन्छ है यसमा मेकर अथवा मार्केटर जस्तो भएछ यसमा है। यसमा इट हेल्प्स द मार्केटर है, इट हेल्प्स द मार्केटर। मार्केटरलाई चाहिँ यसले किन हेल्प गर्ने गर्दछ भन्दाखेरि जस्तै अब हाम्रो कन्ज्युमरहरूको चाहिँ निड, उनीहरूको आवश्यकताहरू चाहिँ एक्चुअलीमा चाहिँ के रहेछ त भनेर चाहिँ थाहा पाउनको लागि चाहिँ यो हामीलाई चाहिँ हेल्प हुने गर्दछ। यसरी चाहिँ बायर्सहरूको बिहेभियर चाहिँ अन्डरस्ट्यान्ड गर्न चाहिँ आवश्यक रहेछ भन्ने कुरा रह्यो, जसले चाहिँ अब भनौँ न एक्चुअलीमा चाहिँ वास्तवमा नै कन्ज्युमरहरूलाई, जुन हाम्रो प्रयोगकर्ताहरू हुन्छ हो, युजरहरू हुन्छ, उनीहरूले चाहिँ किन चाहिँ आवश्यकता छ त, के आवश्यकता छ अथवा कुन प्रडक्टको आवश्यकता छ भन्ने कुराहरू चाहिँ थाहा पाउनको लागि चाहिँ यसरी चाहिँ बायर्सहरूको चाहिँ बिहेभियरहरू चाहिँ अन्डरस्ट्यान्ड गर्न चाहिँ आवश्यकता रहेको छ है त। र यसपछि हाम्रो डबल लाइनमा रहेको छ जसमा भनिएको छ है इट हेल्प्स टु द मार्केटर टु रिड्युस द अनसर्टेन्टी इन द मार्केट। अर्थात् अब हामीले जुन अन्डरस्ट्यान्डिङ द बायर बिहेभियर्स भन्नुको अर्थ नै के हो भन्दा चाहिँ हामीले मार्केटमा गएर चाहिँ बायरहरूले गरिने व्यवहारहरू, उनीहरूले चाहिँ प्रडक्टप्रति गरिने एटिट्युडहरू चाहिँ सबै कुरा चाहिँ बुझेर आएको हुन्छ। यस्तो अवस्थामा चाहिँ उसले चाहिँ इन्फर्मेसनहरू धेरै कलेक्ट गरे नि त मार्केटको बारेमा, मार्केटमा रहेको कन्ज्युमरहरूको बारेमा हो। यसरी इन्फर्मेसन कलेक्ट गरिसकेपछि अब फ्युचरमा हुन सक्ने कुराहरू, सम्भावित कुराहरूलाई चाहिँ यस्तो हुन सकिन्छ है फ्युचरमा भने चाहिँ एउटा हल्का टाइपको प्रेडिक्सन जस्तो अथवा इस्टिमेसन जस्तो चाहिँ गर्न सकिन्छ। तर यदि हामीले बाहिरहरूको बिहेभियरहरूलाई चाहिँ अन्डरस्ट्यान्ड नै गर्न सकेनौँ, यदि गरेनौँ है, त्यसलाई चाहिँ हामीले एनालाइसिस गरेनौँ भनेदेखि त्यस्तो अवस्थामा के हुन जान्छ भन्दाखेरि जुन बजारमा चाहिँ फ्युचरमा चाहिँ के हुन्छ कसो हुन्छ भने सर्टेन नै हुँदैन कि, फिक्स नै हुँदैन कि, अलवेज अनसर्टेन हुने गर्दछ हो। यस्तो अनसर्टेन्टी है, यस्तो अनिश्चिततालाई हटाउनको लागि पनि मार्केटरले चाहिँ के गर्ने गरिन्छ भन्दा चाहिँ बाहिरहरूको बिहेभियरलाई चाहिँ अन्डरस्ट्यान्ड गर्ने गरिन्छ है त। र यसपछि हाम्रो ट्रिपल आईमा रहेको चाहिँ यहाँ रहेको छ इट मेक्स द मार्केटर टु रिड्युस द अनसर्टेन्टी इन द मार्केट भन्ने कुरा हामीले ट्रिपल आईमा हेरिसक्यौँ। र हाम्रो आइबीमा थियो जसमा चाहिँ इट इज इन्स्ट्रुमेन्टल इन द मेजरिङ द इफेक्टिभनेस अफ द स्ट्राटेजी इम्प्लिमेन्टेड बाई द मार्केटर भन्ने कुरा रहेको छ। यो चाहिँ एउटा के रहेछ त, एउटा इन्स्ट्रुमेन्टको रूपमा, एउटा साधनको रूपमा चाहिँ यसलाई लिन सकिन्छ, जसले चाहिँ अब मार्केटरहरूले अपनाएको जति पनि स्ट्राटेजिजहरू हुन्छ नि, प्लान्स एन्ड पोलिसिजहरू हुन्छ नि हो, त्यो चाहिँ अब इफेक्टिभली चाहिँ त्यसको इफेक्टिभनेस चाहिँ कति छ त, त्यसको चाहिँ अब भनौँ न उनीहरूले चाहिँ कति इफेक्टिभली चाहिँ त्यसलाई चाहिँ
कार्यान्वयन गरिरहेको छ त भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ है त। यो भयो हाम्रो जुन चाहिँ हाम्रो 2 मार्क्सको लागि पनि प्लस 10 मार्क्सको लागि पनि अत्यन्तै इम्पोर्टेन्ट क्वेसन रहेको छ है त। यहाँ रहेछ हाम्रो स्टेट द इम्पोर्टेन्स अफ द अन्डरस्ट्यान्डिङ द बायर्स बिहेभियर इन द नेप्लिज मार्केट है, जसमा हामीले हेऱ्यौँ इट हेल्प्स द मार्केटर टु राइटली एड्रेस द एक्चुअल निड अफ द कन्ज्युमर, र हाम्रो डबल आईमा रहेको छ इट हेल्प्स द मार्केटर टु रिड्युस द अनसर्टेन्टी इन द मार्केट, र हाम्रो ट्रिपल आईमा रहेको छ इट मेक्स मार्केटर टु रिड्युस द अनसर्टेन्टी इन द मार्केट, र आइभीमा रहेको छ इट इज इन्स्ट्रुमेन्टल इन द मेजरिङ द इफेक्टिभनेस अफ स्ट्राटेजी इम्प्लिमेन्टेड बाई द मार्केटर है त। यो कुरा भयो। अब हाम्रो अर्को कुरा के छ भन्दाखेरि हाम्रो जुन यहाँ रहेको छ लर्निङ र मोटिभेसनको कारणले गर्दाखेरि कसरी चाहिँ कन्ज्युमरहरूको बाइङ बिहेभियर अथवा बाइङ डिसिजन्सहरूलाई चाहिँ इन्फ्लुएन्सेस असर गर्ने गर्दछ त भन्ने कुरा चाहिँ हामी हेर्छौँ, जुन कुरा चाहिँ हामीलाई चाहिँ पहिला नै एक्जाममा चाहिँ 10 मार्क्समा चाहिँ सोधिसकेको रहेछ है त। र हाम्रो क्वेसन चाहिँ यस प्रकार रहेको छ है त। यसमा हाउ डज लर्निङ एन्ड मोटिभेसन है, लर्निङ एन्ड मोटिभेसन इन्फ्लुएन्स है, इन्फ्लुएन्स कन्ज्युमर बाइङ डिसिजन है, बाइङ डिसिजन्स है त। अब यसमा चाहिँ के हो भन्दाखेरि अब सुरुमा चाहिँ हामीलाई लर्निङ भनेको कुरा थाहा हुनु पर्यो। के भन्नु त भन्दा यसमा लर्निङ है त। लर्निङ भनेको अर्थ के हो भन्दा चाहिँ जस्तै अब हामीले चाहिँ यहाँ मार्केटको हकमा हुँदाखेरि चाहिँ बाहिरको केस आउँछ है त। बाहिरहरूले चाहिँ के गर्ने भयो त लर्न गर्ने भयो है, के गर्ने भयो त लर्न गर्ने भयो। के को कसरी चाहिँ उनीहरूले सिक्छन् त, कसरी चाहिँ उनीहरूले लर्न गर्छन् भन्दा चाहिँ उनीहरूले भोगिएको कुराहरूबाट अर्थात् पास्ट एक्सपिरियन्सहरूबाट है त। लर्निङ गर्ने भनेको यही नै हो। उनीहरूले पास्टमा चाहिँ कस्तो कस्तो कुराहरू भोग्यो र कस्तो कस्तो कुराहरू उनीहरूले फेस गर्यो हो, त्यो कुराबाट चाहिँ उनीहरूले सिक्दै जान्छन्, जसलाई चाहिँ के भनिन्छ त लर्निङ भनिन्छ है त। अब जुन लर्निङले चाहिँ के गर्ने गर्दछ भन्दा चाहिँ बाहिरहरूको बिहेभियरलाई चाहिँ चेन्ज गर्ने गर्दछ। यसरी लर्निङको कारणले गर्दाखेरि नै बाहिरहरूले चाहिँ अब भनौँ न ब्रान्डहरूको बारेमा थाहा हुन्छ, कुन चाहिँ ब्रान्ड राम्रो अथवा ब्रान्ड लोयल्टीको बारेमा थाहा हुन्छ है, र साथसाथै ब्रान्ड इमेजको बारेमा पनि उनीहरूले चाहिँ लर्न गर्ने गर्दछ है त। लर्न त गर्छ के को भन्दाखेरि एबाउट त उनीहरूले ब्रान्ड लोयल्टीको बारेमा, र ब्रान्ड लोयल्टी मात्र नभएर अर्को रहेको छ हाम्रो ब्रान्ड इमेजको बारेमा, ब्रान्ड इमेजेस भयो है। यसरी चाहिँ हेर्न सकिन्छ है त। यसरी हाम्रो भयो लर्निङ बिहेभियर, जसमा चाहिँ लर्न गरिन्छ। लर्न कसरी गरिन्छ भन्दा चाहिँ उनीहरूले पास्टमा कसरी चाहिँ एक्सपिरियन्सहरू अथवा कति कुराहरू उनीहरूले फेस गर्यो हो, त्यसबाट चाहिँ उनीहरूले सिक्न सकिन्छ। र यसरी लर्न पनि के को गर्छ भन्दा चाहिँ एबाउट द ब्रान्ड लोयल्टी, एबाउट द ब्रान्ड इमेजको बारेमा भयो है त। यसरी चाहिँ लर्निङको कारणले गर्दा पनि अब के हुन्छ त भन्दा चाहिँ कन्ज्युमरहरूको चाहिँ बाइङ डिसिजनमा चाहिँ के गर्ने गर्छ त इन्फ्लुएन्स गर्ने गर्दछ, असर गर्ने गर्दछ। अब पोजिटिभली पनि हुन सकिन्छ अथवा नेगेटिभली पनि हुने गर्दछ, जसलाई प्रभाव भनिन्छ कि इन्फ्लुएन्स भनेपछि है। र यसपछि लर्निङ पछि अर्को कुरा आउँछ मेन इम्पोर्टेन्ट भनेको हाम्रो मोटिभेसनको कुरा आयो है त। अब यो मोटिभेसन भने चाहिँ के हो त उत्प्रेरणा भनिन्छ जसलाई। यो मोटिभेसनको कारणले गर्दाखेरि पनि अब हाम्रो जुन कन्ज्युमरहरूको चाहिँ बाइङ गर्ने डिसिजनमा चाहिँ के गर्छ त यसले चाहिँ प्रभाव गर्ने गर्दछ। अब पोजिटिभली पनि हुन सकिन्छ, नेगेटिभली पनि हुन सकिन्छ, प्रत्यक्ष रूपमा पनि हुन सकिन्छ, अप्रत्यक्ष रूपमा पनि हुन सकिन्छ है त। मोटिभेसन भनेपछि चाहिँ अब के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ मोटिभेटेड गर्ने के, जस्तै त्यो मोटिभेटेड गर्ने पनि अब उनीहरूको चाहिँ आवश्यकताले अर्थात् निडले चाहिँ उसलाई चाहिँ मोटिभेट गर्ने गर्दछ। र यो मोटिभेसन चाहिँ उनीहरूलाई चाहिँ अन्तर्गत चाहिँ हामीले चाहिँ जुन उनीहरूको निड्स हुन्छ नि, निड्स के हुन्छ त यसमा निडको कुरा आउँछ हो। यो निड चाहिँ धेरै प्रकारको हुने गर्दछ है त, जसमा चाहिँ नम्बर आईमा सुरुमा हुने भनेको के हो भन्दा चाहिँ फिजियोलोजिकल निड्स है त। के हो त भन्दा फिजियोलोजिकल निड्स हुने गर्दछ। र अर्को हुने भनेको के हो भन्दाखेरि सेफ्टी निड्सको कुरा आउँदछ। र सेफ्टी निड्स पछि पनि त्यसपछि अर्को के आउँछ भन्दाखेरि सोसियल निड्सको चाहिँ कुरा आउँछ। यो भनेको चाहिँ हाम्रो स्टेप वाइज चाहिँ एउटा निडको चाहिँ जेनेरेट हुने गर्दछ सोसियल निड्स। अनि त्यसपछि अब आउने भनेको स्टिम निड्सको चाहिँ कुरा आउँदछ है त। यसमा स्टिम निड्स र अर्को भीमा स्टिम निड्स पछि अर्को के आउँछ त भन्दाखेरि स्टिम निड्स एन्ड स्ट्याटस निड्स भनौँ, स्टिम एन्ड स्ट्याटस निड्स भनौँ है त्यसलाई।
स्टिम एन्ड स्ट्याटस निड्सको कुरा आउने भयो है त यसमा। र यसपछि हाम्रो नम्बर बीमा हुन्छ अर्को सेल्फ फुलफिलमेन्ट निड्स भन्ने कुरा हुन्छ है त। सेल्फ फुलफिलमेन्ट निड्स है त यसमा आउने भनेको सेल्फ फुलफिल निड्स है। यसरी 5 वटा चाहिँ के हुन्छ त निड्सहरू हुने गर्दछ, जसले चाहिँ त्यो आवश्यकताको कारणले गर्दा चाहिँ जुन हाम्रो कन्ज्युमरहरू चाहिँ के हुने गर्दछ त मोटिभेटेड हुने गर्दछ, इन्फ्लुएन्स हुने गर्दछ। र हाम्रो यो फिजियोलोजिकल निड्स सुरुमा चाहिँ के हुन्छ त फिजियोलोजिकल निड्सहरू आउने गर्दछ। यो फिजियोलोजिकल निड्स भने चाहिँ के हो त स्टार्टिङ पोइन्ट अफ द के हो त मोटिभेसन। यो भनेको के हो त भन्दा स्टार्टिङ पोइन्ट अफ मोटिभेसन, स्टार्टिङ पोइन्ट अफ मोटिभेसन है त। स्टार्टिङ पोइन्ट अफ मोटिभेसन हो, जस अन्तर्गत चाहिँ अब उनीहरूको बेसिक निड्सहरू अथवा फिजिकल निड्सहरू हुन्छ नि हो त्यो चाहिँ परिपूर्ति अथवा पुरा गर्नको लागि चाहिँ उनीहरू चाहिँ एकदमै मोटिभेटेड हुने गर्दछ। उनीहरूको फिजिकल अथवा बेसिक निड्सहरू चाहिँ पर्ने भनेको कस्तो हो भन्दा जस्तै उनीहरूलाई बेसिक रूपमा के चाहिन्छ, जस्तै लुगाहरूको आवश्यक पर्छ, साथसाथै हावा पानी र अदर उनीहरूलाई चाहिँ डेली लाइफमा चाहिँ गुजारा गर्नको लागि आवश्यक पर्ने अरू आवश्यकताहरूको कुरा गर्ने भयो हाम्रो यो फिजियोलोजिकल निड्स अन्तर्गत, जुन चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट अफ द मोटिभेसन हुने गर्दछ। र यसपछि अर्को यो सबै जति पनि फिजियोलोजिकल निड्स हुन्छ नि त्यो परिपूर्ति भएपछि अर्को आवश्यकतालाई चाहिँ उनीहरूलाई के गर्छ त मोटिभेटेड गर्ने गर्दछ। त्यो भनेको के हो त भन्दा सेफ्टी निड्स है त। सेफ्टी निड्स भनेको चाहिँ के हो भन्दा चाहिँ सुरक्षाको कुरा आउने भयो कि प्रत्येक व्यक्तिहरूले चाहिँ आफ्नो ज्यानको सुरक्षादेखि लिएर आफ्नो सरसम्पत्तिको सुरक्षादेखि लिएर सबै चाहिँ चाहन्छ नि त है। त्यो कुरा चाहिँ हामीले सेफ्टी निड्स अन्तर्गत रहने गर्दछ, जसमा चाहिँ अब उसले चाहिँ अब के चाहन्छ भन्दाखेरि चाहिँ आफ्नो जबको सेक्युरिटीहरू भयो, साथसाथै उनीहरूले चाहिँ कुनै पनि प्रकारका डेन्जरहरू हुन्छ नि त्यो डेन्जरहरूबाट चाहिँ आफूलाई प्रोटेक्सन गर्ने सुरक्षित पार्ने र साथसाथै उसले आफ्नो प्रपर्टीहरूको सुरक्षा गर्ने पनि हाम्रो यो सेफ्टी निड्स अन्तर्गत चाहिँ पर्ने गर्दछ, जसले कारणले गर्दाखेरि पनि मोटिभेटेड हुने गर्दछ उनीहरू है त। यसपछि आउँछ सोसियल निड्सको कुरा आउँछ है त। सोसियल निड्स है त, जस्तै अब यो सोसियल निड्स पनि अब कसरी हुन्छ भन्दाखेरि अब म्यान चाहिँ के हुन्छ त एकदमै भनौँ न सामाजिक कर्ताको रूपमा चाहिँ भनौँ न सामाजिक अभियानहरूमा चाहिँ लागिरहेको हुन्छन् हो। त्यस्तो पिपुलहरू जुन चाहिँ सामाजिक कार्यहरूमा चाहिँ लाग्ने हुन्छन् हो उनीहरूको चाहिँ अनि अब भनौँ न म चाहिँ अब यो समाजमा अथवा अनि यो देश र जनताको लागि चाहिँ देश र जनताको समाजको लागि चाहिँ म चाहिँ यस्तो काम गर्छु भनेर चाहिँ उनीहरू चाहिँ लाग्ने गर्दछ है। त्यस्तो हुँदा चाहिँ उनीहरूले चाहिँ के चाहन्छन् भन्दाखेरि चाहिँ अब सोसल्ली चाहिँ उनीहरू चाहिँ बिलोङ्गिङनेस हुने सोसल प्रति त्यति मात्र नभएर उनीहरू चाहिँ रिकगनाइज हुन चाहने कुराहरू चाहिँ आउने गर्दछ है त, जसले चाहिँ समाजमा चाहिँ उनीहरूलाई चाहिँ एकदमै अब भनौँ सामाजिक कार्यमा चाहिँ सहभागी भएको र समाजलाई हेल्प गर्ने मानिसको रूपमा चाहिँ चिनिन चाहिँ उनीहरू चाहन्छन् है त। यो कुरा भयो यो सबै। र यसपछि अर्को छ हाम्रो सोसियल निड्स पछि स्टिम एन्ड द स्ट्याटस निड्स। यसरी उनीहरूले अब स्टेप बाई सुरुमा उनीहरूले फिजियोलोजिकल निड्स परिपूर्ति भएपछि सेफ्टी निड्स पनि परिपूर्ति भएपछि त्यसपछि उसको के आउँछ भन्दा सोसियल निड्स पनि परिपूर्ति भइसकेपछि उसलाई अब अर्को आवश्यकताले चाहिँ उसलाई उत्प्रेरित अथवा मोटिभेटेड गर्ने गरिन्छ। त्यो भने के हो भन्दा स्टिम अथवा स्ट्याटस निड्सको कुरा आउँछ है त। स्टिम अथवा स्ट्याटस निड्स भने चाहिँ उसले चाहिँ आफ्नो सेल्फ कन्फिडेन्सहरूलाई इन्क्रिज गर्नेको साथसाथै है इन्डिपेन्डेन्स हुन्छ नि आफू चाहिँ अब कसैको पनि सहारामा बस्न नचाहने आफू नै एकल रूपमा चाहिँ इन्डिपेन्डेन्स हुन चाहने डिपेन्डेन्ट हुन नचाहने र उसले चाहिँ अब विभिन्न प्रकारका एचिभमेन्ट्सहरूदेखि लिएर उनीहरू चाहिँ विभिन्न प्रकारका कम्पिटेन्सहरूमा चाहिँ ऊ चाहिँ कम्पिट गरेर ऊ जित्न चाहने र साथसाथै विभिन्न प्रकारका चाहिँ नलेजहरू उसले गेन गर्न चाहने अथवा सक्सेसहरू गेन गर्न चाहने चाहिँ हुने गर्दछ यसमा है त। र अर्को भनेको चाहिँ जस्तै अब यसरी स्टिम एन्ड द स्ट्याटस निड्स पनि परिपूर्ति भइसकेपछि अर्को एउटा निड्स रहेको छ जसले पनि उनीहरूलाई चाहिँ उत्प्रेरित गर्ने गर्दछ भनेपछि जसमा के पर्छ भन्दा सेल्फ फुलफिलमेन्ट निड्सको कुरा आउँछ। सेल्फ फुलफिलमेन्ट निड्स भने चाहिँ कस्तो भन्दा चाहिँ यो चाहिँ हाइएस्ट अर्डरको निड्स अन्तर्गत चाहिँ पर्ने गर्दछ है त, जस अन्तर्गत चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ
कुनै पनि लाइफमा हुन्छ मान्छेको एउटा लाइफ भइसकेपछि भनौँ न यो मान्छे एकचोटि जन्मिसकेपछि चाहिँ अब यस्तो प्रकारको काम गर्नुपर्छ है भनेर चाहिँ उनीहरूले एउटा मिसनका साथ हिँड्ने गर्दछ। त्यो मिसनलाई चाहिँ एचिभ अथवा पाउनको लागि चाहिँ उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि एकदमै उत्प्रेरित हुने गर्दछ है त। यसरी चाहिँ हामीले 5वटा मोटिभेटेड गर्ने निड्सहरू हेऱ्यौँ, जस अन्तर्गत हाम्रो परेको भने के भन्दा यसमा फिजियोलोजिकल निड्स है, जुन चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट अफ द मोटिभेसन हो, र त्यसपछि हाम्रो सेफ्टी निड्स, र त्यसपछि सोसल निड्स, र स्टिम निड्स एन्ड द स्ट्याटस निड्स आउँछ, र अर्को भनेको सेल्फ फुलफिलमेन्ट निड्स आउने गर्दछ है त। यो कुरा भयो हाम्रो लर्निङ एन्ड द मोटिभेसन इन्फ्लुएन्सेस कन्ज्युमर्स बाइङ डिसिजन, जुन चाहिँ हाम्रो एक्जाममा 10 मार्क्समा सोधिएको छ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ, र नेक्स्ट पार्टमा हामी अरू कुराहरू कभर गर्छौँ है त। र हजुरहरूले यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। ल।